अबो यानी रो आलू दम जाए भूखने तैयारी भाई साइड से यानी रो डट डट बनो नो बाबा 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 ऐसा करूँ ना बाबा टिका वितरण भए पश्चात अब प्रसाद वितरण हुँदैछ यहाँ र भक्तावत दिन 2024 को दिन आज सम्पूर्ण गाउँ राज्य देश विदेशमा शिवरात्रि को पूजा धुमधामसँगले भइरहेको छ है र यस्तै कार्यक्रम चाहिँ आज हाम्रो यहाँ गोकुशिद्धेश्वर शिव मन्दिरमा पनि भइरहेको छ र स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा र सम्पूर्ण भिडियो चाहिँ तपाईँहरूलाई आज म देखाउन गइरहेको छु शिवरात्रि पूजाको अब यहाँ हाम्रो पूजा सुरु हुन लागिरहेको छ सम्पूर्ण तयारी भइसकेको छ है भक्तजन एकदम रेडी छ यो व्रत बस्नु यसरी आज अलिक घाम लागेको कारणले गर्दा चाहिँ यहाँनिर तिरपल पनि हल्का टाङ्ने गरिएको छ है दुर्गा पूजा मात्रै यहाँनिर चाहिँ अब डेढाडन्डा चाहिँ बनाइन्छ तर आज चाहिँ पर हाम्रो साई सङ्गठन साई समितिका भक्तजनहरू होइन यहाँनिर भजन कीर्तनको लागि आउनु हुँदैछ उहाँको लागि यहाँ तयारी गरिँदैछ है भाइहरूद्वारा यस्तो छ र भित्र पूजा सुरु भइरहेको छ यसरी सम्पूर्ण भक्तजनहरू नि ध्यान दिएर गरेर बसिरहनु भएको छ कर्म साक्षणे नमः करयो अर्घ्यं च समर्पयामि कर्म साक्षणे नमः आचमनीयं जलं समर्पयामि कर्म साक्षणे नमः ॐ मय पञ्चामृतं समर्पयामि कर्म साक्षणे नमः ॐ वदो जलस्नानं समर्पयामि कर्म साक्षणे नमः सुजल जलस्नानं ते ॐ गलाटमध्ये गन्धं विलिपयामि चन्न को पूजाको लागि प्रसाद पनि यहाँनिर तयारी हुँदैछ है यहाँनिर आलुदमको लागि रेडी हुँदैछ सेलरोटी पोल्नुको लागि यहाँनिर रेडी हुँदैछ अब फटाफट यहाँ वान्टुको साथमा हुँदैछ कार्यक्रम र यसरी गोर्खे चुलामा यहाँनिर पानी तातिरहेको छ है यस्तो छ आलु भाइले काट्दैछ उसका सहयोगी साथीहरूले चाहिँ यहाँनिर आलु छिलिरहेको छ प्रसादम भट्टाचार्य यहाँनिर सुरु भइरहेको छ यहाँ अब सेलरोटीको लागि नि ताई पनि बसिसकेको छ है यस्तो छ अब यहाँनिर आलुदम चाहिँ भुट्नु तयारी भइसकेको छ है यहाँनिर हो साथीभाइले अब यहाँ खेलाइसकेको छ है तर पूजा भइरहेको छ दामी चलाइरहेको छ बहुत दामी चलाउँछु म यहाँ हो मजाले अघि मार छ्यारे अब चर्को भने फेरि खत्तम पो हुन्छ कसै हाइपिटर हुन्छ म थपेर खाओस् न होइन बनाउनु बाबा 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 यसो गरौँ न बाबा 6 किलो टमाटर ल्याऊ 2 किलो प्याज है 3 किलो लु चेन्ज चल है
Yeah.
साधनम् प्रणो देवी सरस्वती वाजे दिर्वाजिनीवती धीनाम विक्रयवतु गणेशाय नमः सरस्वते नमः नमः उर्ध्वलिंगाय नमः हिरण्याय नमः हिरण्यलिंगाय नमः सुवर्णाय नमः Smahe
चटनी तयार हुन्छ के हाम्रो यहाँ चटनी एक्सपोर्ट मिस्टर अरुण प्रधान र मिस्टर आरके गुप्ता द्वारा बोल्नु पर्दा टमाटर पनि गिराइसकेको छ अहिले मजाले फिट्नु त तेल अलिक हाल्नु पर्छ अरू त्यसबाट मात्रै होइन त्यसमा के के मिक्स भएको अलिक बताइदिउँ त्यसमा पहिला काला जिरा त्यहाँदेखि प्याज हर्दी तिखा लाल खोर्सानी अन्तिममा आयो टमाटर अन्त नुन साह्रै दाबिलो तेल त पहिला देखिहालेँ नि खुबै टेस्टी हुने सम्भावना हाई प्रेसर भयो भने त ठहरै होला है फेरि भयो कम्ती कम्ती गर्नु जसो भन्दा फेरि त्यही त पूजाको दिन यस्तो बोल्छ है त्यही त महादेवले लान्छ उसलाई लाग्नु भयो है विद्यादीप स्कुलका अति प्यारा नानीहरू साथै सर यहाँ भजन कीर्तन गरेपछि पश्चात उहाँहरू अब लाग्नुभयो र अब यो पनि उठाएर भित्र हाम्रो चाहिँ अलिकति अब होम हुन्छ होम सके पश्चात टिका त्यहाँबाट प्रसाद वितरण भइसके पश्चात चाहिँ आजको कार्यक्रम समाप्त हुन्छ र अब यहाँनिर होमको लागि तयारी हुँदैछ ल त अब चाहिँ हाम्रो यहाँनिर हवन सुरु हुन आँटिसकेको छ है हवनमा अब अग्नि दिन आँटेको छ सम्पूर्ण भक्तजनहरू यहाँ वरिपरि बसिरहेको छ त्यस्तो छ आजको शिवरात्रिको अब पूजाको अब अन्तिम अन्तिम भाग आइसकेको छ त्यस्तो छ हरे ओम प्रजापते नत्वदेवतानान्यस्वरूपाणि परिता बभूव तत्क्रावस्ते जुर्मस्तन्नो अस्तु वयगुं क्षेम पतयो रैनाम् अब लु त्यस्तै खालको मसिनो श्रमिक थपिदिनुहोस् ल नि हरि परिलो भइदिनु जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तैक देशान्तर्गतः भारतदेशस्य पश्चिमराज्यान्तर्गतः पहिले नरियल मात्रै ल हात त चढ्दैछ नभन्नु अब लु सबैले चोर हातमा लिएर उठ्नुहोस् आरती पश्चात अब यहाँनिर टिका वितरण हुँदैछ है टिका वितरण भए पश्चात प्रसाद वितरण हुन्छ
त्यसपछि आजको कार्यक्रम समाप्त हुन्छ यसपछि आजको टुका तालो भट्टा बन्द भइरहेको छ त टीका वितरण भए पश्चात अब प्रसाद वितरण हुन्छ यहाँ नि र भट्टा अब मेमेला कार्यक्रम